नमस्कार। फोकस न्यूजको पर्खाइमा टेलिभिजन सेट अगाडि बसिरहनु भएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, सत्य सेवा सुरक्षणम यो नेपाल प्रहरीको हरेक युनिटमा छिर्ने बेला गेटैमा लेखिएको हुन्छ। सत्य सेवा सुरक्षणम नेपाल प्रहरीको मूल आदर्श हो। यही तीन शब्दको शाब्दिक अर्थले नै प्रहरीको महत्त्व र गरिमा दर्शाउँछ। सत्य सेवा सुरक्षणमको अर्थ हुन्छ सधैँ सत्यको पक्षमा ल्याऊ, सधैँ सेवा गर र सत्यका पक्षधरहरूको सुरक्षा गर। तर दुर्भाग्य, प्रहरीको यो आदर्शको बिल्ला छातीमा भिरेर अपराध कर्ममा लागेका केही प्रहरीका कारण सिङ्गो सङ्गठन नै बदनाम हुने गरेको छ। अपराध मुक्त समाज निर्माणको अभियानमा प्रभावकारी भूमिका निर्वाह गर्ने प्रहरी अपराध कर्ममा मुछिदा समाजमा नकारात्मक सन्देश प्रवाह हुन्छ, जसका कारण पछिल्लो समय प्रहरीलाई दुश्मन ठान्ने अनि जनतालाई दुःख दिन मात्र जान्ने प्राणीका रूपमा चित्रण गर्ने क्रम बढ्दो छ। यस्तै भयो शनिबार झापाको दमकमा पनि प्रहरीले अनाहकमा एकजना मोबाइल व्यवसायीलाई कुटपिट गरेको खबर एक कान दुई कान हुँदै मैदान भयो। हामी पनि घटनाबारे रिपोर्टिङ गर्न पीडित भनिएका र पीडक भनिएका दुवै पक्षलाई भेट्न पुग्यौँ। दर्शक महानुभाव, हुन त पछिल्लो समय प्रहरी सङ्गठनको प्रभाव नेपाली समाजमा खस्कदै गएको हो नै हो। शान्ति सुरक्षा र अपराध नियन्त्रण प्रहरीको मुख्य जिम्मेवारी भए पनि यदाकदा भ्रष्टाचार, फितलो अपराध अनुसन्धान, फेक इन्काउन्टर, जालसाझी, जनतालाई अनावश्यक शास्ति जस्ता गतिविधि प्रहरीबाटै भएपछि नेपाल प्रहरीप्रति जनविश्वास खस्कदै गएको छ। नयाँ नारा दिएर कार्यक्रम सञ्चालन गरे पनि प्रहरीको कार्यशैली नसुध्रिएसम्म जनता प्रहरी सम्बन्ध सुमधुर हुन नसक्ने विभिन्न घटनाक्रमले पुष्टि गरेका छन्। त्यसो त नेपाल प्रहरीले यसअघि मुस्कान सहितको सेवा टोल टोलमा प्रहरी मेरो साथी, जिब्रोको गरिमा, मिठो बोलीमा लगायतका अभियान सञ्चालनमा नल्याएको कहाँ हो र? तर प्रहरीकै कार्यशैली नफेरिएकै कारण प्रहरी जहिल्यै विवादको भुमरीमा धकेलिँदै आएको छ। सुरुमा रिपोर्ट हेर्नुहोस्। वर्दी र पाखुराको बल शान्ति सुरक्षा दिनेले नै भकुरेपछि कसको पर्नु भर? दर्शकवृन्द, सर्वसाधारण नागरिक तथा समुदायसँग प्रत्यक्ष सम्बन्ध राख्ने नेपाल प्रहरीका कतिपय जिम्मेवार पदाधिकारीहरू बोली, व्यवहार र आचरणका कारण बारम्बार विवादमा आउने गरेका छन्। प्रहरी मेरो साथी भन्ने नारा लिएको प्रहरीसँग सर्वसाधारण नागरिक यसको जवाबको खोजीमा छन्। शनिबार झापाको दमकमा प्रहरी निरीक्षक तहको जिम्मेवार अधिकृतले एक व्यवसायीलाई मुक्क्याएको घटनाले सर्वसाधारणलाई यसको जवाब खोज्न फेरि बाध्य पारेको छ। नेपाल प्रहरी र नागरिक समुदाय एक अर्काका परिपूरक जस्तै हुन्। प्रहरी मेरो साथी भन्ने तर व्यवहार शत्रुको जस्तो गर्ने कार्य कदापि राम्रो होइन। प्रहरी पेसाप्रति जिम्मेवार र कानुन कार्यान्वयनमा दृढ भए पुग्छ। मुस्कान सहितको प्रहरी र जिब्रोको गरिमा, मिठो बोलीमा भन्ने जस्ता नारा लगाउँदै आएको नेपाल प्रहरीभित्र किन बेला बेला यस्ता घटना आउँछन्? नेतृत्वले खोजी गर्नै पर्छ। वर्दीको आड र पाखुराको बल देखाएर ज्यादती गर्ने छुट प्रहरीलाई कदापि छैन। तर दुर्भाग्य, प्रहरीले अघि सारेको विभिन्न नारालाई प्रहरीका उच्च अधिकृतहरूले नै व्यवहारमा उतार्न सकेका छैनन्। यसअघि समाचार सङ्कलनका क्रममा दमकको ओममेची अस्पताल पुगेका बेला सञ्चारकर्मीमाथि पनि दमक प्रहरीले दुर्व्यवहार गरेको थियो। सो घटनापछि पनि दमक प्रहरीको आलोचना भइ नै रहेको थियो। त्यति मात्रै होइन, दमककै ताराबारी ढाटमा प्रहरीले व्यवसायीसँग अतिरिक्त रकम माग्ने गरेको विषय पनि उठ्यो। त्यस विषयमा हामीले त्यहाँको वस्तुस्थितिबारे सबै पक्षका कुरा देखाएका थियौँ। उक्त समाचार प्रसारण भएपछि जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक गुरु तिमसिनाको नेतृत्वमा छानबिन समिति समेत बनियो। हामीलाई प्राप्त जानकारी अनुसार त्यहाँ प्रहरी नेतृत्व गरेर बसेका प्रहरी सहायक निरीक्षकको सो ठाउँबाट अर्कै जिल्ला सरुवा भइसकेको छ। अब कुरा गरौँ दमकमा भएको शनिबारको पछिल्लो घटनाको। यी हुन् दमक नगरपालिका वडा नम्बर 6 मा शिवशक्ति मोबाइल ट्रेनिङ इन्स्टिट्युट सञ्चालन गरिरहेका कृष्ण प्रसाद खनाल। यिनको पसल इलाका प्रहरी कार्यालय दमकसँगै सटेको घरमा छ।
प्रहरी कार्यालयको नाकै मुनि भएको पसलका सञ्चालक खनालले यतिका वर्ष व्यवसाय गर्दा कसैलाई नराम्रो गरेका पनि थिएनन्। तर अचानक प्रहरीले उनलाई दुःख दियो। दुःख मात्रै होइन, प्रहरीले उनलाई कुटपिट नै समेत गरेको उनको भनाइ छ। खास भएको चाहिँ के थियो? किन कृष्णलाई प्रहरीले प्रहरी कार्यालयमा लग्यो? किन प्रहरीले उनीमाथि हातपात गर्यो? यस विषयमा सुनौ प्रहरीबाट पिटिएका भनिएका कृष्ण प्रसाद खनाललाई नै। खास घटना चाहिँ सङ्गम मोबाइल भन्ने एकजना खनालकै मोबाइल दोकान रहेछ त्यहाँ पर्तिरपट्टि, अनि उहाँको नाम चाहिँ शिव खनाल नाम रहेछ। मेरो पनि शिवशक्ति मोबाइल ट्रेनिङ इन्स्टिट्युट, म नि खनालै भएको कारणले उहाँहरूले चाहिँ पुलिस 4-5 जना आउनुभयो। के हो मलाई सबै कुरा थाहा भएन डिटेलमा। अनि उहाँहरूले 4-5 जनाले मलाई के भन्नु भने इन्सपेक्टर साहबहरूले बोलाउनु भएको छ, तपाईँ भित्र जानु भनेर भनिसकेपछि म भित्र गएँ। भित्र गइसकेपछि इन्सपेक्टर साहबहरूले मलाई 2 जना हुनुहुन्थ्यो इन्सपेक्टरहरू। उहाँले चाहिँ मलाई केही नसोधिकन, मेरो नाम पनि नसोधिकन, मेरो केही पहिचान, मेरो बारेमा केही परिचय नलिकन मलाई चाहिँ उहाँहरूले के भन्नु भने यसको मोबाइलको दोकान सबै खानतलासी गरेर लिएर आउनु भनेर त्यसरी अर्डर दिनुभयो। अनि उहाँहरू आउनुभयो मेरो दोकान खानतलासी गर्दा। अनि मैले यहाँ आइसकेपछि मैले मेरो त्यो मोबाइलमा उहाँहरूले खिचेको कार्ड हेर्दाखेरि मेरो मोबाइल दोकानको नाम थिएन। अनि मेरो यो मोबाइल दोकान होइन, मेरो नाम पनि होइन भनेर भने मैले। त्यति भनिसकेपछि उहाँहरू यताबाट बाइपास हुनुभयो। अनि म किनभने इन्सपेक्टरले त्यति गरेर एउटा इन्सपेक्टर जस्तो मान्छेले, एउटा भनौँ अफिसर लेभलको मान्छेले पनि एउटा निरीक्षण गर्ने तरिका, शैली, बद्धता, शिष्टता, जनतासँग कसरी बोल्नुपर्छ, कसरी डिल गर्नुपर्छ, पीडितलाई कसरी न्याय गर्नुपर्छ भन्ने कुरा एउटा न्यायमूर्ति जस्तो ठाउँमा गएर म एउटा अपमानित भएँ। अनि त्यस पछाडि उहाँहरूले त्यस्तो अपमानजनक कुरा गरिसकेपछि मैले मेरो आफ्नो प्रुफ दिनलाई नेपाली नागरिकता बोकेर जाँदाखेरि मैले नागरिकता बोकेर गएँ। एउटा इन्सपेक्टर साथी थियो, चिनेको थियो, त्यो उसको मैले यस्तो तिग्रामा राखिदिएर नागरिकता राखिदिएर मेरो नाम कृष्ण प्रसाद खनाल हो हेर्नु भनेर भन्दाखेरि अर्को इन्सपेक्टरले मलाई मन परे झाडा बोलेर चाहिँ मलाई बस भनेर चाहिँ मलाई लात्तले हानेर मलाई हिर्काएर चाहिँ मलाई तथानाम गाली बेइज्जती गर्दै मलाई त्यस्तो गरेको हुनाले मैले माफी माग्दा पनि, क्षमा माग्दा पनि मैले क्षमा नपाइकन मलाई क्रूर तरिकाले चाहिँ मलाई अपमानजनक तरिकाले चाहिँ दमक थानाको इन्सपेक्टर 2टा इन्सपेक्टरले चाहिँ मलाई कुटपिट अभद्र व्यवहार गरेको हुँदा म चाहिँ मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने हामी जतिको बोल्ने मान्छेहरूलाई त यस्तो अन्याय हुन्छ भने गरिब गुर्ब दुखी जसको पहुँच छैन त्यो मान्छेले त कति अन्याय गर्दा रहेछन्। त्यस्ता निर्दोष मान्छेहरूलाई पनि लगेर हाल्दा रहेछन्। यस्तो अन्याय हुनु चाहिँ यो किनभनेदेखि पञ्चायतकालमा नि यस्तो थिएन, तर पञ्चायतकालभन्दा नि क्रूर शासन जस्तो लाग्यो मलाई। यो अन्याय मलाई सह्य छैन। म सबै साथीभाइहरूलाई आह्वान गर्छु, सबै पार्टीका साथी, सबै पत्रकार साथीहरूलाई आह्वान गर्छु, यो अन्यायको विरुद्धमा लड्नुपर्छ। म मात्रै अन्याय होइन, सबैलाई यस्तो अन्याय नहोस्, पुलिस ज्याजती र पुलिस गुन्डागर्दी नहोस् भन्ने मेरो चाहना छ। मैले नागरिकता देखाएपछि मेरो नागरिकता फ्याल दिएर त मुलाको नागरिकता भनेर फोत्त फ्याल दिएर अनि मलाई हातपात गर्नुभयो उहाँले। तपाईँको 20 वर्ष भयो यहाँ व्यवसाय गरेको, एउटा नाम कमाएर पत्रकार साथीहरूदेखि लिएर सबैले मलाई चाहिँ नराम्रो भनेर कसैले भन्दैन। म जस्तो निर्दोष, म जस्तो सिधा मान्छेलाई चाहिँ यसरी पुलिस ज्याजती भएको हुँदाखेरि म सबै जनतासँग, सबै पत्रकार मित्र साथीहरूसँग म आह्वान गर्दै चाहिँ म न्यायको भिख माग्न चाहन्छु। यो अन्याय भयो, गरिबमाथि यस्तो अन्याय, हामीभन्दा पनि गरिब र हामीभन्दा दुखी मान्छेले कसरी न्याय पाउँछ, कसरी पीडित मान्छेहरूले न्याय पाउँछ, यस्तो अन्याय हुनु हुँदैन। यो अत्याचारको तुरुन्तका तुरुन्त विरुद्धमा लड्नुपर्छ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। दर्शक महानुभाव, समाजमा घट्ने विभिन्न अपराधका घटनाको अनुसन्धान मात्रै होइन, समाजमा शान्ति सुरक्षाको प्रत्याभूति दिनु पनि नेपाल प्रहरीको पहिलो धर्म हो। सत्य सेवा सुरक्षणमको मूल मन्त्र लिएर जनताको करबाट तलब र सेवा सुविधा लिने नेपाल प्रहरी पछिल्ला दिनमा भने निरन्तर कमजोर र आलोचित किन बनिरहेको छ? प्रहरीको यस्तै अवस्था रहने हो भने आगामी दिनमा नेपाल प्रहरी विघटन किन नगर्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने अवस्था नआउला र? निरङ्कुश जहानिया राणा शासन हुँदै सक्रिय राजतन्त्रको बेलामा प्रहरीको नागरिकप्रति जस्तो रवैया थियो त्यो आजसम्म पनि कायम रहेको अवस्था छ। फरक कति भने पहिला प्रहरीसँग अपराधी डराउँथे, अहिले अपराधीसँग भलै प्रहरी डराउन थालेका छन्। यसै भन्छन् सुरक्षा मामिलाका जानकारहरू। जनताको करबाट सेवा सुविधा लिने अनि नेपाल प्रहरीले राजनीतिक दलका नेताको सलामी गुलामी मलामीमा व्यस्त बन्नु त भएन नि। अर्कोतिर प्रहरी अहिले शान्ति सुरक्षा कायम गर्न वा जनताको सेवामा भन्दा पनि आकर्षक ठाउँमा सरुवा बढुवा अथवा भनौँ न पहुँच विस्तारको अभियानमा लाग्दा पनि प्रहरी जनताबाट टाढिँदै गएको बताइन्छ। दर्शक महानुभाव, शनिबार झापाको दमकमा भएको घटनाबारे के भन्छ त दमक प्रहरी? अब यही विषय हेरौँ यो रिपोर्टमा।
के भन्छ दमक प्रहरी? किन भयो त यस्तो दादागिरी? दर्शकवृन्द, दमकमा प्रहरीको नेतृत्व गर्न आएका प्रहरी नायब परीक्षक मनोज कुमार लामालाई दमक खासै फाबेको देखिँदैन। कहिले के झमेला त कहिले के झमेलामा दमक प्रहरी आलोचनाको शिकार बनिरहेकै छ। शान्ति सुरक्षा र नागरिकले चाहने भनेको अमन चयन हो र यसको भरोसा भनेकै प्रहरी हुन्। तर अनाहकमा प्रहरीले कसैलाई दुःख दिन पनि त हुँदैन नि। यहाँ प्रहरीमाथि त गम्भीर आरोप लागेको छ। प्रहरी निरीक्षक देवानन्द मिश्र र जीवन गौतमले दमकका मोबाइल व्यवसायी कृष्ण प्रसाद खनालमाथि कुटपिट र गालीगलौज गरेको विषय बाहिरिएपछि शनिबार साँझ हाम्रो टिम खनाललाई भेट्न उहाँकै पसलमा पुग्यो। उहाँ पसलमै बसिरहनु भएको थियो। बिहान प्रहरीले कुटपिट गरेपछि उहाँ दिनभर नै तनावमै हुनुभयो। हामीले उहाँलाई उहाँको स्वास्थ्य स्थितिका बारेमा पनि जिज्ञासा राख्यौँ। उहाँ भन्नुहुन्छ, मलाई अहिले एकदम रियाडा चले जस्तो भइरहेछ, स्वस्थ जस्तो दिमाग भइरहेछ। त्यो हिर्काएकोले गर्दा होला म त्यस्तो अवस्थामा छु। तर अहिले पुलिसहरूले के भयो कसो भयो त्यो पनि छैन। उनीहरू कुट्नेले कुटो, अब गइरहेछ, उसलाई वास्ता पनि छैन। यस्तो पनि मानवीय मान्छेहरू, यस्ता एउटा मानवमाथि नै अन्याय गर्ने, मानवलाई क्रूर सजाय दिने, जो कि ज्यान मार्ने मान्छेलाई पनि यताखेरि कुटपिट गर्न मिल्दैन। तर मैले त केही नगरेको निर्दोष मान्छेलाई निर्ममतापूर्वक चाहिँ मलाई कुटपिट गरेको हुँदाखेरि यो चाहिँ कसरी हदैसम्म चाहिँ यसको कारबाही होस् भन्ने म सरकारसँग पनि माग राख्न चाहन्छु। त्यसपछि हाम्रो टिम नजिकै रहेको इलाका प्रहरी कार्यालय दमकको कार्यालयमा पुग्यो, जहाँ 2 जना प्रहरी निरीक्षक सहित दमकका प्रहरी प्रमुख डिएसपी मनोज कुमार लामासँग हामीले भेट गर्यौं। भेटमा हामीले घटनाको विषयमा जिज्ञासा राख्यौं। हेरौं दमकका प्रहरी प्रमुख मनोज कुमार लामासँग गरिएको यो कुराकानी। यो चाहिँ हाम्रो यो मोबाइल हराएको भनेर हामीलाई त्यो अगाडि चाहिँ उजुरी परेको थियो। अनि कति जाने क्रममा चाहिँ आज ताराबारी प्रहरीले चाहिँ मोबाइल फेला पारे। मोबाइल र मान्छे फेला पारिसकेपछि मान्छेले ल्याएर हामीले सोध्छु होला चाहिँ उसले चाहिँ यो एउटा सङ्गम मोबाइल पसलबाट चाहिँ किनेको भन्ने कुरा आइसकेपछि हामीले मोबाइल पसलकोलाई पनि यहाँ चिगाएर ल्याउँदाखेरि चाहिँ हाम्रो विष्णु खनाल भन्ने व्यक्तिलाई ल्यायौँ हामीले त्यो मोबाइल पसलको। तर त्यो मोबाइल पसल चाहिँ कृष्ण खनालसँग भन्दा पनि त्यो किन्ने व्यक्तिले शिव खनाल भन्ने त्यही मोबाइल पसलको, तर अलि अगाडि चाहिँ सँगै उहाँहरू चाहिँ त्यही नै काम गरे शिव खनालसँग किन्नु भएको रहेछ। त्यो कुरा भइसकेपछि हामीले चाहिँ कृष्ण खनालजीले हामीले कृष्ण खनाल तपाईँ हुनुहुँदो रहेछ, हामीले शिव खनाललाई खोजेको भनेर चाहिँ हामीले उहाँलाई फिर्ता पठाइदिसकेपछि उहाँ फेरि जानुभयो पसलमा गइसकेपछि फेरि नागरिकता सागरिकता खोजेर आउनु भएछ। अनि आएर चाहिँ यो म चाहिँ अब यो यस्तो भनेर यहाँ कुरा आउँदा चाहिँ वाद विवाद भएर भएको भन्ने कुरा मैले अहिलेसम्म बुझेको थिएँ। मैले त्यही नै मेरो अहिले बुझाएँ। अहिलेसम्म मैले हाम्रो ईश्वर साहबहरूसँग बुझ्दा चाहिँ त्यस्तो कुटपिट नै भएको चाहिँ भन्ने कुरा आएको छैन। वाद विवाद चाहिँ भएको, उहाँले चाहिँ नागरिकता लिएर आएर चाहिँ अलिकति उहाँबाट पनि अलिकति मलाई अब म त्यो मान्छे थिएन, तपाईँले राम्रोसँग किन बुझ्नु भएन भन्ने खालको कुरा भइसकेपछि चाहिँ अलिकति वाद विवाद चाहिँ त्यहाँ भएको हो। वाद विवाद भएको पछि चाहिँ अब सम्झाइ बुझाइ गरेर चाहिँ उहाँहरू चाहिँ छुट्टिनु भएको भन्ने कुरा आएको छ। अब भोलि म यस विषयमा अनुसन्धान नै गर्दैछु के भएको हो भनेर। भोलि उहाँलाई पनि बोलाएर म सोध्छु के भएको। अनि त्यसपछि होइन अब यस्तो हो, अब प्रहरीले आफ्नो काम अनुसन्धानको काम गर्ने क्रममा त्यस्तो जुन यो कुरा आएको छ, हामीले आफ्नो नीति नियम जुन छ त्यसभित्रै रहेर नागरिकलाई सेवा दिने हो। हामीले चाहिँ नागरिकलाई सेवा दिने क्रममा प्रहरीले गर्नुपर्ने आफ्नो ऐन नियमभन्दा बाहिर गएर काम गर्ने कुरै हुँदैन। हामी ऐन नियमभित्रै रहेर चाहिँ काम गर्नु नै हाम्रो प्रहरीहरूलाई भन्ने गरेका छौँ र गरि पनि राखेका छौँ। दर्शक महानुभाव, प्रहरी वर्दी बिनाको नागरिक हो भने नागरिक वर्दी बिनाको प्रहरी, यो वाक्यांश पनि अहिले त एउटा रमाइलो जोक जस्तो मात्रै बनेको छ। आम चलन चल्तीमा प्रहरीसँग न त दोस्ती न त दुश्मनी, यो आम नेपाली समाजमा चर्चित रहेको नेपाली आहान हो। अर्थात् प्रहरी मेरो साथी भन्ने प्रहरीको नारा पनि केवल राजनीतिक दलको चुनावी घोषणापत्र जस्तो मात्रै बनेको छ। भन्न कहिल्यै नछाड्ने, पुरा कहिल्यै नहुने नेताको भाषण जस्तो मात्रै। थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ।
फोकस न्यूज हेर्दै हुनुहुन्छ तपाईँ अनि हिमशिखर टेलिभिजन त्यसै गरेर हाम्रो अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट पनि कार्यक्रम तपाईँले हेरिरहनु भएको छ। आज हामी प्रहरीसँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ, दृश्यहरू देखाइरहेका छौँ। आजको विषय चाहिँ दमकमा शनिबार दमक प्रहरीले एक मोबाइल व्यवसायीमाथि गरेको कुटपिटको प्रसङ्गमा छ। शनिबार दुवै पक्षसँग हामीले गरेको कुराकानीका आधारमा आजको फोकस न्यूज तयार पारिएका छौँ हामीले। र दर्शक महानुभाव, जनताको करबाट आफ्नो सेवा सुविधा लिने प्रहरी जनताप्रतिको आफ्नो कर्तव्यमा नै च्युत हुँदै जाने हो भने नि जनताको नजरमा गिरेको प्रहरीको साख कसरी उठ्न सक्ला? के जनताको सहयोग बिना नेताकै पिर्के सलामी, गुलामी र भजन गाएर प्रहरी अगाडि बढ्न सम्भव छ? त्यसैले प्रहरीले वर्दीवाला गुण्डाको छवि बदलेर जनताप्रतिको आफ्नो कर्तव्य पालनामा गम्भीर बन्नै पर्छ, अन्यथा राम राम भन्न सकिएला तर काँध थाप्न भने सकिँदैन। अब बाँकी प्रसङ्ग हेरौँ यो रिपोर्टमा। रुखो बोली व्यक्तिगत कमजोरी। दर्शकबिन, आवेशमा आएर जथाभावी गाली गलौज, अन्धाधुन्दा लाठी प्रहार, नियन्त्रणमा लिई कुटपिट गर्ने कार्य प्रहरीको जिम्मेवारीभित्र पर्दै पर्दैन। यो नितान्त व्यक्तिगत कमजोरी हो। कतिपय प्रहरी अधिकारीमा सर्वसाधारणलाई सम्बोधन गर्ने सुरक्षा रणनीति अर्थात् कला नहुँदा यस्ता घटना बारम्बार दोहोरिने गरेका छन्। नेपाल प्रहरीको आधारभूत तालिम अर्थात् प्रशिक्षणमा जसले तालिममा पसिना बगाउँछ उसले कर्तव्य पालनका क्रममा रगत जोगाउँछ सन्देश उल्लेख गरिएको हुन्छ। तालिममा पसिना बगाउन नसक्ने र पेशागत रूपमा इमान्दार नभएका प्रहरी कर्मचारीबाट गल्ती हुने गरेको स्वयं प्रहरी अधिकारीहरू नै स्वीकार्छन्। त्यस्तै प्रहरी कर्मचारी वर्दीको नागरिक हो भने आम नागरिक वर्दी बिनाको प्रहरी हो भन्ने सन्देशले पनि प्रहरी र नागरिक बीचको सम्बन्ध स्पष्ट पार्छ। प्रहरी जवानको तुलनामा जिम्मेवार व्यक्ति अर्थात् इन्चार्जको बोली व्यवहार रुखो, टर्रो र क्षुद्र हुने गरेको आरोप सर्वसाधारणको छ। नेपाल प्रहरी सम्बन्धी ऐन कानुनले प्रहरीको बोली व्यवहार, आचरण र स्वभाव नागरिक सेवा मैत्री हुनुपर्ने स्पष्ट पारेको छ। यदाकदा यो पनि सुनिन्छ कि प्रहरी कर्मचारीले आन्तरिक पीडा तथा कमी कमजोरी आम नागरिकमाथि पोख्ने गर्छन्। नेपाल प्रहरी संगठनभित्र माथिल्लो तहका हाकिमले तल्लो तहका कर्मचारीलाई गाली गर्ने गरेको पाइन्छ। यतिसम्म कि हाकिमले मुखमा आए जत्तिको गाली गर्दा जवानहरू जागिर छोड्न बाध्य हुने गरेका छन्। आचरण सुधारमा चुनौती। दर्शकवृन्द, सुरक्षा निकायमा तल्लो दर्जाका प्रहरी कर्मचारीलाई छाडा शब्द प्रयोग गरी गाली गलौज गर्ने समस्या चुनौतीका रूपमा देखिएको छ। कहिलेकाहीँ प्रहरी अधिकारीले सोही बोली व्यवहार सर्वसाधारणसँग गर्दा विवादमा आउने गर्छन्। हुन त एउटा व्यक्तिको कमी कमजोरीलाई देखाएर सिङ्गो प्रहरी संगठनको बदनाम गर्नु हुँदैन। खराब आचरण भएका प्रहरी कर्मचारीलाई कारबाही पनि भएका छन्। आफै गल्ती गर्ने अनि कानुनी कारबाहीका लागि प्रहरीले एक्सन लिँदा जागिर नै खाइदिन्छु भन्नेहरू पनि छन्। यहाँ प्रहरी पेशागत इमान्दार, कानुन कार्यान्वयनमा सशक्त र बोली व्यवहारमा नम्र हुनुपर्ने संगठनको आन्तरिक रणनीति पनि हो। तर दुर्भाग्य नै भन्नुपर्छ, एउटै प्रहरी लामो समयसम्म एउटै कार्यालयमा रहनु, हाकिमको नजिक हुनु, यस्ता क्रियाकलापले त्यस्ता प्रहरीलाई थप बल पुग्छ। त्यसैले राजनीतिक आडमा, राजनीतिक भनसुनका भरमा एउटै ठाउँमा जागिर अड्याइराख्ने प्रहरीबाट यस्ता खालका घटनाहरू हुने गरेको देखिएको छ। यतातर्फ प्रहरीको नेतृत्व गर्नेहरूले सोच्नै पर्ने बेला आएको छ। र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।